What up guys, I'm back with this new gadget र आज हामीसँग छ DJI Spark. आजको यो भिडियोमा हामी यो ड्रोनको अनबक्सिङ गर्ने छौं र यो भिडियोको एन्डिङमा तपाईलाई हामी यो ड्रोनबाट ल्याएको सानो क्लिप देखाउने छौं. So guys, let's start unboxing. So guys, यो DJI Spark को कम्बो बक्स को भित्र दुईटा बक्स है. So म देख्दैछु. वाउ. So guys, यो बक्समा हामीसँग ड्रोन छ. यो ड्रोन चाहिँ हामीसँग ग्रीन कलरमा छ. तपाईले अरु कलरमा पनि पाउन सक्नुहुन्छ. यसलाई एकछिन साइडमा राखौं. र सेकेन्ड थिङ हामीसँग एक्स्ट्रा प्रोपेलर विङ्सहरु छ जुन चाहिँ तपाईले कम्बो प्याकमा मात्रै पाउनुहुन्छ. एन्ड थर्ड थिङ हामीसँग भनेको एक्स्ट्रा ब्याट्री छ. सो यो ब्याग चाहिँ ट्राभल गर्दाखेरि क्यारी गर्न ओभर सजिलो हुन्छ. चाहिँ यो ब्याग भित्र चाहिँ के छ? सो फर्स्ट थिङ इट्स अ पावर ब्रिक. प्रोपेलर कार्ड यो चाहिँ चारवटा छ. पावर केबल, USB केबल, लास्ट बट नट द लिस्ट कन्ट्रोलर. सो गाइस, तपाईहरुले DJI Spark को कम्बो प्याक किन्दाहरु पाउने एक्स्ट्रा एक्सेसरिजहरु यी नै हो. सो गाइस, यसको परफर्मेन्स चेक गर्नको लागि लेट्स गो आउटसाइड. So guys, this is it for today. Please don't forget to like, comment and subscribe. This is Saicha from Gadgets in Nepal and see you in the next video.